त्यसपछि दिनु, त्यसपछि हामी तलेर प्रार्थना गर्नु, होइन प्रार्थना गर्नु दिने कुरा छ अध्यायको एकदेखि अठारमा, त्यसपछि प्रार्थनाको कुरा यहाँ बताइएको छ, होइन प्रार्थना भनेको के हो रे हामीलाई थाहा छैन, यसको बारेमा धेरै जान हामीलाई आवश्यकता छैन। राम्रो विश्वासी जीवनमा यदि प्रार्थना छैन भने हामी मरेका विश्वासी हौँ। को हौँ रे? मरेकै। प्रार्थना हाम्रो साहस, आत्मिक जीवनको साहस हो प्रार्थना। वाह, मेरो स्वर सुन्दै फेरि मक्खाउनु होला नि, होइन? भनेपछि अब त्यो साहसै छैन भनेपछि त मर्या भएन, प्रार्थनै छैन भने, होइन कुरै छैन भने त्यसो प्रार्थना हाम्रो जीवनको। अब यदि हामी प्रार्थनामा कुनै कुराहरू गर्छौँ भने परमेश्वरले अवश्य पनि त्यो कुराहरू के गर्नुहुन्छ, के गर्नुहुन्छ, पुरा गर्नुहुन्छ। त्यसले मत्ती सातको अनि छ अध्यायमा मात्र होइन, मत्ती सात अध्यायको सातदेखि बाह्र पनि पढौँ त हामी, त्यहाँ के को बारेमा छ? मत्ती सातको सातदेखि बाह्रमा मत्ती सातको सातदेखि बाह्रमा के छ भन्दाखेरि यसरी, माग त तिमीहरूलाई दिइनेछ, के गर रे, खोज त तिमीहरूले भेट्टाउनेछौ, ढकढक्याउ त तिमीहरूका निम्ति उघारिनेछ, किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेट्टाउँछ, जसले ढकढक्याउँछ त्यसको निम्ति उघारिनेछ। तिमीहरूमध्ये कुन मानिस होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला, कि माछा माग्दा त्यसलाई साप देला? एउटा गीत थियो नि हिन्दीमा, कसले सिकाए? फेरि माग भन्ने थियो होइन, मागो तो तुमे मिलेगा भन्ने छ नि, ढुँडो तो तुम पाओगे बेटा अगर रोटी मागे, पिता उसे पत्थर न देगा, होइन? कतिले आउँछ? आउँछ ए, आउँदैन। यो एउटा अब माथि सुभाष सरलाई यो मेसिन पनि किन्नु भन्नुपर्छ जस्तो लाग्छ, तर होइन, कहिलेकाहीँ त्यस्तो हुन्छ। म त झन् एउटा कुरा भने अर्को कुरा सुन्छु, त्यसको मतलब मैले मेसिन लाउनु पर्दैन नि त, होइन? त्यो भन्न खोज्छ ल, हुन्छ। त्यसपछि माछा माग्दा त्यसलाई साप देला, यसकारण तिमीहरू दुष्ट भएर आफ्ना छोरी छोरीलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति बढी गरेर असल चिज दिनुहुन्छ। मानिसहरूले तिमीहरूसँग गोल्डन रुल, होइन? वाह, याद गर्नुपर्छ क्या हो? मानिसहरूले तिमीहरूसँग जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै व्यवहार गर, किनभने यही नै व्यवस्था र गम्भक्ताको शिक्षाको सार। जस्तो व्यवहार गर, कसैले थप्पड हानेको चाहन्छ भने गएर थप्पड हानिदिनु, कसैले ए मलाई पिटिदिएको भए हुन्थ्यो सोच्नुहुन्छ भने सजिलो पिट्दिनु, जस्तो चाहन्छौ भने चाहिँ जस्तो। अब हामीले अरूलाई ए राम्रो, यसले मलाई राम्रो गरिदिया भयो सोचेर आफूले त्यहाँ त्यसको डा गरेर हुन्छ, पाउँछ? पाउँदैन। पहिला त हामीले पो त्यस्तो व्यवहार गर्नु पऱ्यो, होइन? भने चाहिँ माग, होइन, तिमीहरूलाई दिइनेछ। जब हामी परमेश्वरले माग्छौँ, प्रार्थना गर्छौँ, परमेश्वरले त्यो प्रतिज्ञा गर्नुभएको छ क्या, परमेश्वरको प्रतिज्ञा हो र आमेन हुन्छन् भनेर गणेश सरले एकचोटि वचन बोल्नु भएको थियो, होइन? देख्नुभयो, म चार वर्ष अगाडिको वचन पनि कण्ठ गरेर राख्छु, दुई वर्ष चाहिँ भयो होला, होइन? साँच्चै पहिला म के गर्थेँ होइन, अहिले चाहिँ सक्दिनँ, भन्न सक्दिनँ। यदि कसैले वचन बोल्छ भने लगभग दुई महिनासम्मको त मलाई याद हुन्छ, यो हप्तामा यो विषयमा भनेर उसले यदि एक घन्टाको वचन अथवा 40 मिनटको वचन बोलेको छ भने त्यही मेसेजलाई 20 मिनटसँग मजाले म भनिदिन सक्थेँ क्या। त्यसपछि मान्छे अचम्म गर्थे, यो मान्छेले कसरी याद गर्यो? एकचोटि मलाई प्रचार गर्ने पालो दिएको थियो, होइन? म त्यो पेन्तिकोस मण्डलमा एकचोटि ट्रेनिङ गर्न गएको थिएँ क्या, एक वर्षको ट्रेनिङ, होइन? अनि त्यसपछि अनि यसो गर्दा ए मलाई दिनु पऱ्यो भनेर त्यहाँ अनि मलाई दिएँ। त्यसपछि अनि मैले अगाडि गएर ल अघिल्लो उसमा के प्रचार भएको थियो भन्दै सोद्धै, यो महिना यो हप्ता यो हप्ता यो भन्दै दुई महिना अगाडिसम्मको शीर्षक गर्दा सब मान्छे हाँ हेऱ्या हेरे क्या सब, होइन? भनेपछि तर अहिले चाहिँ सक्दिनँ म। भनेको मतलब के, जब हामी परमेश्वरको वचनमा त्यति हुन्छौँ नि त्यो त, होइन, मन लगाउँछौँ, त्यो कुरा अवश्य पनि हुन्छ। गणेश्वरले के भन्यो, परमेश्वरको के हो वचन हो र आमिन हुन्छ। कतिवटा प्रतिज्ञाहरू? 8,700
पच्चिस ए बत्तिस मतलब पच्चिस होइन 832 प्रतिज्ञा होइन भने अब उहाँले प्रतिज्ञा गर्नुभएको छ भने माग दिन्छु भन्नुभएको छ भने अब उहाँले दिनुहुन्न र तर वास्तविक हामीले त्यो प्रकारले माग्नुपर्छ क्या जस्तै हामीले उदाहरणको लागि हितोपद्य 16:3 के छ थाहा छ मेरो फेभरेट पद तैँले गर्ने जुनसुकै योजना पनि परमप्रभुलाई सुम्पिन् र तेरा योजनाहरू सफल हुनेछ बुझ्नुभयो तैँले गर्ने जुनसुकै योजना होस् क्या जुनसुकै कुरा जुनसुकै योजना होस् पहिला कसलाई सुम्परे परमेश्वरलाई सुम्पेँ र धेरै पटक हामी के गर्छौँ अब कुनै योजना बनाउँछ उदाहरणको लागि म बिहान उठ्छौँ भने अथवा म बेलुकी नै म योजना बनाइहाल्छु भोलि म यसरी बिहान उठ्छु यहाँ जान्छु यो गर्छु यो गर्छु अगाडि सम्पूर्ण योजना कुनै योजना बिना हामी कतै जान्छौँ केही पनि गर्दैनौँ क्या हरेक छेडमा हाम्रो जेलमा हाम्रो दिमागमा हामीले योजना बनाइराखेका हुन्छौँ तर त्यो योजना जब हामी बनाउँछौँ नि पहिला यदि परमेश्वरमा राख्छौँ भने परमेश्वरले त्यो कुराहरू के गर्नुहुन्छ सफल पार्नुहुन्छ अनि उदाहरणको लागि हामी एउटा घर बनाउने योजना सोच्छौँ होइन हो म घर बनाउँछु घर बनाउने योजना बनाउँछु त्यसपछि अनि जमिन किन्छु अनि जग हाल्छु सबै कुराहरू बनाउन थाल्छु अनि अभाव पर्छ ओ म घर बनाउँदैछु मेरो अभाव परेको छ प्रार्थनाको विषय ल राखिदिनु प्रार्थना परमेश्वरले भन्नु आज सुरुमा तिमीहरूका योजनाहरू परमेश्वरमा राख त्यो कुरा होइन पहिला चाहिँ आफ्नै बलमा हो मै बुद्धि मै बुद्धिमान मै ठुलो अनि प्रार्थना मेरो पैसाले सबै होइन आफ्नै पैसामा आफ्नै बलमा आफ्नै बुद्धिमा भर पऱ्यो पऱ्यो भएन लास्टमा अब प्रार्थनाको विषय राखिदिनु अरे हो कि होइन ल भन्नु त स्वाभाविक कुरा अनि त्यसपछि मान्छे बिरामी हुन्छ होइन ज्वरो आउँछ हतार हतार हस्पिटल दौड्छन् होइन हजुर दौडेपछि खान्छन् ल ज्वरो आएछ बिरामी छ प्रार्थना गर्दैन पछि क्या मैले एकचोटि भनिदिएँ नि परमेश्वरलाई त सिटमलुन्दा पनि सानो हुनुहुँदो रहेछ बनाए हुन्छ नि त मान्छेले पहिला परमेश्वरले के भन्छ पहिला अरे तिमीहरूको योजना के गर परमेश्वरमा राख अनि त्यसपछि योजना त्यसैले हामी बिहान उठ्दाखेरि प्रार्थना गर्नुपर्छ किन भन्छु थाहा छ दिनभरिको लागि होइन पुरा यो गर्दैछौँ यहाँ जाँदैछौँ तपाईँले सहायता गर्नुहोस् भन्छौ भने अब सम्पूर्ण कुरा परमेश्वरमा राख्छौँ परमेश्वरले हामीलाई त्यसमा के गर्नुहुन्छ सफलता दिनुहुन्छ कुनै पनि कुरा होस् के कुनै पनि कुरा होइन हामी यो कुराहरूमा परमेश्वरले अवश्य पनि हामीलाई के गर्नुहुन्छ के गर्नुहुन्छ सहायता गर्नुहुन्छ त्यसैले हितोपद्य 16:3 याद गर्नुहोस् भोलि सोध्ने हो सबैले के छ अरे त्यहाँ जुनसुकै योजना पनि परमप्रभुमा राखिदिएर सफल हुनेछ परमेश्वरले सफल त्यसपछि प्रार्थनाको बारेमा होइन माग दिनेछ खोज्छ उहाँले जुन प्रतिज्ञा गर्नुभएको छ अब हाम्रा सबै कुराहरू हामी परमेश्वरमा राख्न सक्छौँ परमेश्वरले जुटाउनुहुन्छ प्रार्थनाको शिक्षापछि परमेश्वरले अनि त्यसपछि मती 6:25-34 फेरि भौतिक कुराहरूको बारेमा उहाँले होइन भौतिक कुरामा चिन्ता नगर भन्ने कुराहरूमा फेरि उहाँले फोकस गर्नुहुन्छ त्योको बारेमा फोकस नगर भन्ने कुराहरूमा होइन हामीले यसुको जन्म यसुको बत्तिसमा यसुको परीक्षा परीक्षापछि उहाँले अब त्यसपछि कसरी हामी चल्ने होइन विश्वासीहरूलाई सिकाउनुहुन्छ त्यसपछि दिने कुरा सिकाउनुहुन्छ प्रार्थना गर्ने कुरा सिकाउनुहुन्छ होइन त्यसपछि अब के सिकाउँदै हुनुहुन्छ अब तिमीहरूले कुनै कुरा पनि चिन्ता नगर भौतिक कुराहरूमा होइन आज विश्वासीहरूलाई शैतानले सबैभन्दा हालिदिने कुरा के हो थाहा छ भौतिक कुराहरू क्या हेर तिमीसँग केही छैन होइन भौतिक कुराहरू त्यो कुराहरू हालिदिन्छ त्यसपछि के खाउला के पिउला भनेर तिमीहरू चिन्ता फिक्री नगर चिन्ता र फिक्रीको बारेमा छ यो त हामीले सबैलाई कण्ठ भएको छ होइन सबैलाई थाहा छ 7 थाहा छ के भनेको छ ल भन्नु त त्यही थाहा छ भने भन्नु पऱ्यो नि त हो त्यो पनि हो त्यसपछि महत्त्वपूर्ण पद त्यसमा होइन तल 6:33 पहिले उहाँको राज्य र धार्मिकता के गर खोजी गर त्यसपछि सबै कुरा थपिन तिमीहरू कुनै पनि चिन्ता फिक्री नगर अब यो पनि उहाँले गर्नुभएको के हो प्रतिज्ञा होइन त नगर हे नगर यीशु ख्रीष्टले भन्नुभयो चिन्ता फिक्री नगर तर फेरि हामी त्यही कुराहरू गर्छौँ फक्री नगर होइन फिक्री नगर स्पष्ट छ पहिलो कुरा यदि हामी परमेश्वरमा परमेश्वरलाई स्थान दिन्छौँ भने मेरो जीवनमा यस्तो धेरै कुराहरूलाई मैले अनुभव गरेको छु क्या जस्तै उदाहरण यदि मैले होइन ए म भोलि यो गर्छु भने यदि मैले साँचेर राख्छु भने त्योभन्दा त बरु ए भोलिको कुरा भोलि परमेश्वरले यदि परमेश्वरमा भरोसा राख्नुपर्छ भने परमेश्वरले अवश्य भनिदिनु हुन्छ एकचोटि म बिलिभर्सतिर जाउँ है अघि पेन्टिकोसमा गएको थिएँ अहिले बिलिभर्समा जाउँ बिलिभर्समा गर्दै थिएँ होइन
त्यसपछि एक वर्ष चाहिँ म यसो भेट्न आऊँ भनेर यताको अर्को बाइबल कलेजमा चिनेको मान्छे भेट्न आएको थिएँ. अनि त्यो एकजना बहिनी धुरुधुरु बहिनीको त्यही त हो नि, बहिनीहरूको त्यत्रो मन हुन्छ कि अलिकति दुःख पर्ने बित्तिकै आँसु निकालेर रुन थालिहाल्छन् होइन. ए मलाई हामीहरूलाई भन्यो भनेर उनी गर्नुहोस् है. त्योभन्दा कोमल मन फेरि मेरो पनि छ. कहिले काहीँ पहिला फिल्म हेर्दाखेरि म पनि रुन्थेँ. रु त्यसरी होइन होइन, नर ह्याट त्यो त पर्दा जस्तो लाग्यो भने पनि आँसु आइरह हुन्छ क्या. भनेपछि पुरा रोइरह अरे क्या, रोइरहेको थिएँ क्या होइन बहिनी. त्यसपछि होइन बहिनी के भयो किन रोया भने त मेरो घरमा बिरामी हुनुहुन्छ, फोन गर्ने पैसा पनि छैन. पो भन्छ बा ए त्यस्तो भयो. अनि त्यसपछि अब यसो गोजामा हेर्छु, अब आफै त ट्रेडिङ गर्न गएको, महिनाको 700 रुपियाँ सपोर्ट छ, 300 रुपियाँ महिनाको फिस तिर्नुपर्छ, 400ले साबुन सरफदेखि लिएर भेटीसेटी सबै कुराहरू पुगाउनुपर्छ. यसो हेरेको त 50 रुपियाँ गोजामा रहेछ क्या. त्यही पछिल्लो दिनमै फेरि मलाई खाना खान बोलायो एकजनाले है, 50 रुपियाँ रहेछ. अनि त्यसपछि ल त 50 रुपियाँको रिचार्ज हाल नि त भने अनि खुसी भयो होइन. अनि यस्तो आगमुख पनि यस्तो भएन, रिचार्जले कुरा गरेँ. अब भोलिको के थाहा छैन, एकजनाले बोलाएको छ के गर्ने, अब जाउँ. एकजना मसँग थियो र जाउँ, पैसा गाडी भाडा छैन, हिँडौँ. हिँडेर बिहानै उठ्यौँ 5 बजे, उठेर टक टक बाटोमा हिँड्दै थियौँ है. बाटोमा त ठ्वाक्क पैसा पो देखिन्छ त होइन, ठ्याक्क टिपेर ट्याक्क गोजाउँदा हाल्न पाएको छैन. अझ अगाडि गर्छु, अझ अर्को पैसा पाउँछु. फेरि ल ठिक छ, त्यो पनि फेरि अगाडि हुन्छु. फेरि ल 4 पटकसम्म पैसा टिप्यौँ क्या त्यो दिन हामीले. त धेरै होइन क्या, त्यो खालि गाडीबाट ठिक्कै भयो. फेरि अब त्यो कतिको नोट आफै थाहा पाउनु, कति पैसा पैसा जे भए पनि परमेश्वर भोलिको परमेश्वरले जुटाउनु भयो नि त होइन. त्यसपछि त्यस्तो धेरै कुराहरू छन् क्या होइन, धेरै कुराहरू. अझ अर्को कुराहरूमा पनि त्यतिखेर फेरि त्यो बाइबल कलेजमा घर जाँदा पनि होइन, त्यस्तो अझ जीवनमा फर्स्ट टाइम पैसा नभएर होइन परमेश्वरसँग रोएको थिएँ. 3400 रुपियाँ दिनुभयो, ए 3400 रुपियाँ आयो ल 1700 भनेर अर्कालाई दिइदिएँ. 1700ले गाडी भाडा बनाएर गएँ. अनि यहाँ आउँदाखेरि थाहा छ, यहाँ आउँदाखेरि सुरुमा यहाँ आउँदाखेरि पनि एक दिन चामल सिद्धिएको थियो क्या. अब के गर्ने, यसो घरमा सोध्यौँ होइन. सोधिसकेपछि त्यतिखेर 5000 रुपियाँ सपोर्टमा अब 2000 कोठा 2500 कोठाबाट जान्थ्यो. अब 510 अंश गर्दा कति पैसा थाहा पाउनु छैन, हुन्थ्यो अब 1 बोरा चामल ठ्याक्कै हुन्थ्यो. अनि सिधा अब के गर्ने, ल अब उधार ल्याउनु पर्ला, पर्समा सोध्यो के गर्ने, यसो सोचिरहेको छ. त्यसपछि अनि एकजनाले फोन गर्नुभयो, ल अहिले त मलाई भेट्न आइजाऊ त भन्नुभयो. जाउँ त जाउँ भनिसकेपछि त्यहाँ त उहाँले के गर्नुभएको रहेछ थाहा छ, चामलहरू तेलहरू दालहरू टक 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 सबै तपाईँको भाग भनेर छुट्याएर राखेको छ अचम्ममा. त्यसपछि गएर होइन परमेश्वरले कहिले पनि क्या. अनि एक दिन त्यस्तै भयो, फेरि सोचे अब के गर्ने सोचिरहेको थिएँ. नचिनेको मान्छे है, नचिनेको होइन, एकचोटि एक दुईचोटि भेट भएको थियो, विश्वासी होइन, फेरि अविश्वासी क्या, अक्रिस्टियन अविश्वासी. ओ भाइ तपाईँ, ए हेर्नु त मलाई तपाईँलाई कस्तो भेट्ने मन लागेको थियो, तपाईँले कस्तो खर्च दिने मन लागेको थियो भन्दै हिँड्दै बाटामा भक्क हातमा थमाइदियो क्या होइन. अनि यो अविश्वासीबाट पनि परमेश्वरले यस्तो काम गर्नुहुँदो रहेछ भन्ने कुरा भनेको त हामी जब परमेश्वरको काममा हुन्छ होइन, भोलिको फिक्री. अहिले पनि मेरो श्रीमतीले हेत्री भोलि के गर भनेर पुरा टाउको कनाइरहन्छ होइन, चिन्ता फिक्री गरिरहन्छ, तर मलाई केही पनि फिक्री हुँदैन क्या. परमेश्वरले यो शक्ति चाहिँ ममा हालिदिनु भएको छ. अब मेरो सालीको विवाह हुँदैछ, 15000 रुपियाँ कहाँबाट ल्याउने भने टाउको दुखाइरहेको छ. नभ्या बेला पनि मलाई फेरि ढुक्क खुसी छु होइन, वा विवाहमा जान पाइरहेछ भने त खुसी भइरहेछु, पैसा छैन तर म खुसी भइरहेछु क्या. तर परमेश्वरले जुटाउनुहुन्छ होइन. हामीले यही उदाहरण एउटा जल्दो बल्दा हाम्रो साँगामा भइरहेको छ नि होइन. करुणा कति रुपियाँमा जनक, कति रुपियाँ थियो हामीसँग, ह 0000 होइन भयो नि होइन. हामी त्यत्तिकै बसे भए हुन्थ्यो त. परमेश्वरले त्यो कुराहरू भनेको मतलब कि तिमीहरू के खाउँला के पिउँला के गरौँला, परमेश्वरमा भरोसा राख, सबै कुराहरू हुन्छ क्या, सबै कुराहरू केही पनि कुरा. अहिले पनि मलाई होइन हरेक कुराहरू यदि परमेश्वरमा हामी भरोसा राख्छौँ फिक्री गर्दैनौँ, अवश्य पनि परमेश्वरले आफ्ना छोराछोरीलाई हो प्रशस्त नहोला धेरै नहोला भोको र नाङ्गो नराख्ने प्रतिज्ञा गर्नु भएको छ नि त होइन, हो कि होइन. अवश्य पनि छ ती कुराहरू हामी आफ्नो जीवनमा गर्न सक्छौँ. त्यसैले त्यसपछि भौतिक कुराहरूको बारेमा उहाँले शिक्षा दिनुहुन्छ. त्यसपछि अगाडि बढ्दै जाँदाखेरि अरूलाई 7 अध्यायमा अब दोष नलगाओ, दोषी नठहर्या के गर्नुहुन्छ, दोषी नठहर, अरूलाई दोषी नठहर्या र तिमीहरू पनि के हुने छैनौ, दोषी ठहरिने छैनौ होइन, हामीहरू पनि दोषी छैनौँ. किनकि अब यदि अरूलाई दोषी नलगाउनु नठहर्याउनु भनेर भनिएको छ भने, अब याकुब 4:11 जब हामी हेर्छौँ भने तिमीहरू अरूको न्याय गर्ने को, यदि तिमीले अरूको न्याय गर्छौ भने त
तिमीहरू त न्यायकर्ता पो भयो भनेर छ क्या, हामी न्यायकर्ता हौ हौ भयो, त्यसैले दोषी नठहराउनु भन्ने शिक्षा पनि उहाँले यहाँको दिनुभएको कुराहरू हामी पाउँदछौँ। रोमी 8:31-37 जब हामी हेर्छौँ भने त्यहाँ के भनिएको छ, के भनिएको छ, कुनै पनि कुरो त्योभन्दा अगाडि अझ यस्तो छ कि, त्योभन्दा पनि अगाडि जस्तो के छ भन्दाखेरि हुन्छ है, मैले एकछिन सम्झिनु, मर्ने त यसु ख्रिस्ट हुनुहुन्छ भने दण्डको आज्ञा दिनेको हो अरे, मर्ने त यसु ख्रिस्ट मर्नु भएको छ भने हामीले अरू दण्डको आज्ञा दिनेको, दोष लगाउने को हो, यसु ख्रिस्टले नै हामीले दोषी ठहराउनुहुन्न, जो त सार स्वर्ग र पृथ्वीको मालिक परमेश्वरले अब हामीलाई सिद्ध पारिसक्नु भएको छ, उहाँको धार्मिकता होइन हामीलाई ढाक्नु भएको छ भने अब अरू मान्छे दोषी लगाएको, मलाई दोष लगाएर के भयो त, हामीले दोष लगाउने होइन होइन, परमेश्वरले नै होइन नमृत्यु त्यो धेरै कुरा त्यो भएको कारणले गर्दा यदि विचार गर्नुहोस् कसैले कसैलाई यदि दोष लगाउँछ भने किन लगाउँछ थाहा छ, त्यो मैले 3 कुरा पत्ता लगाएको छु क्या, किनभने त्यो 3 कुरा पहिला यदि मैले अरूलाई दोष लगाउँछु भने मेरै जीवनमा मैले महसुस गराएको छु नि त, त्यही भएर क्या म त्यस्तो छु, ए समीर त यस्तो हुनुहुन्छ नसोच्नुहोस् है फेरि। पहिलो कुरा, यदि कसैले अरूको दोष सन्तोष यस्तो छ भने यदि मैले दोष लगाउँछु भने के हो थाहा छ, म सन्तोषभन्दा ठिक छु क्या असल छु हो कि होइन ल भन्नु, मैले उसको बारेमा नराम्रो उसलाई दोष लगाउँदैछु यो यस्तो गर्दैछ नभएको कुरा गर्दैछु होइन, उसको कुरा काट्दैछु भने म ऊभन्दा राम्रो छु भनेर देखाउन खोजेँ होइन त, हो कि होइन, अवश्य भन्यो। अर्को कुरा पत्ता लगाएको छु क्या, अर्को कुरा के पत्ता लगाएको छु, उसको डाहा गरेको हुन्छ क्या, यदि मैले कसैको दोष लगाउँछु कुरा मलाई त्यो प्रति डाहा छ रिस छ होइन, त्यो भएको कारणले म त्यसको कुरा गर्छु क्या। अनि एउटा कुरा यो कि तपाईँ यदि असल हुनुहुन्छ राम्रो हुन्छ भने तपाईँको कुरा मान्छेले काट्छ अवश्य भने, तपाईँ राम्रो हुँदै जानुहुन्छ असल हुनुहुन्छ अब मान्छेले डाहा लाग्छ क्या, अब के गर्ने भनेर डाहाले रिसले त्यो मान्छेले त्यो कुराहरू गर्छ होइन यो कुरा। अनि अर्को कुराहरू यो पनि विचार गरौँ कि यदि मैले संजोग भए यस्तो यस्तो भनेर भन्छु भने अवश्य पनि मैले तिम्रो कुरा पनि सन्जोग भयो भने गर्छु गर्छु, यो 100% हो, यदि छैन यो लेखेर पनि प्रमाणितै कुरा हो ल सिग्नेचर गरिदिउँ ल, साँच्चै साँच्चै हो क्या, यदि मैले होइन ल यो सन्जोग भयो होइन यस्तो उस्तो उस्तो भन्दै मैले पुरा कुरा गर्दै बस्छु भने सन्तोषसँग गर्दैछु भने अब म अर्को अर्को ठाउँ जान्छु भने अवश्य पनि सन्तोषको कुरा गर्छु, त्यसैले हामीले यो विचार गर्यौँ ममा आएर अर्को वाह यो त मेरो पक्ष रहेछ भने खुसी नहुँ क्या, उसले गरेको छ मेरो बारे अब त्योदेखि अब सचेत रह कि मेरो पनि उसले अवश्य पनि गर्छ, त्यो भएको कारणले यो कुरा दोषी नठहराउने कुरा होइन, किनभने यो कुराहरू परमेश्वरले त हामीलाई दोषी ठहराउनु भएको छैन भने हामी किन होइन, परमेश्वरले यो कुराहरू हामीलाई सिकाउनु भएको छ। त्यसपछि के सिकाउनुहुन्छ, बिन्तीका प्रार्थनाहरू होइन, बिन्तीको प्रार्थनाहरू। त्यसपछि हामी हेर्न सक्छौँ पत्रुसले मसीह पनि स्वीकार गरेका छन्, मत्ती 16 होइन 16:13-20 हामी हेर्छौँ भने म को हुँ को भन्छौ तिमी, को अरूले के भन्छन् तिमी, कसैले अगमवक्ता कसैले एलिया तिमी को हो त, ख्रिस परमेश्वरका पुत्र स्वीकारको कुराहरू होइन। त्यसपछि उहाँले भन्नुहुन्छ म मेरो मण्डली के गर्नेछु तिमी, कसको मण्डली, म मेरो मण्डली, कसको मण्डली, धेरै होइन मेरो चर्च, मेरो चर्च होइन ख्रिस्ट, त्यसले मण्डली स्थापनाको मण्डलीको जग यो मतीको पुस्तकमा मात्र यसरी दिइएको छ क्या, अरू कुनै पनि सुसमाचारमा सायद हामी यो कुराहरू पाउँदैनौँ कि, छ कि मैले नभेटेको हो कि होइन, यो भन्न खोजेको कुरा यसमा मात्र एउटा मण्डली भन्ने शब्द होइन एउटा प्रयोग भएको कारणले यो चाहिँ यो अध्याय महत्त्वपूर्ण छ। अनि त्यसपछि 18 जब जान्छौँ भने अनि त्यसपछि नम्रताको बारेमा उहाँले शिक्षा दिनुहुन्छ, यसु ख्रिस्टले के गर्नुहुन्छ नम्रताको बारेमा शिक्षा दिनुहुन्छ, त्यो के छ थाहा छ नम्रताको बारेमा, त्यो समयमा के हुन्छ थाहा छ, यस्तो भनेको छ त म नहेरेर पढ्दिउँ, पहिला म धेरै याद हुन्थ्यो अहिले याद हुन्थ्यो, त्यही समय चेलाहरू यसो कहाँ आएर भने यसो भने प्रभु स्वर्गको राज्यमा सबैभन्दा ठुलोको हो, त्यसपछि उहाँले सबैजनालाई हेर्नुभयो र भन्नुभयो एउटा सानो बालकलाई लिएर भन्नुभयो साँच्चै म तिमीलाई भन्दछु स्वर्गको राज्यमा
सानो बालक जस्तो भएन भने सुरु राज्यमा परिवेश. जसले यो सानो बालकलाई बाधा दिएर त्यसको गोलामा गरे जहाँतको ढुङ्गा झुन्ड्याएर अघात समुद्रमा क्या ठुलो समुद्रमा जहाँतको ढुङ्गा झुन्ड्यायो भने के हुन्छ र टाउको सिधै तल जान्छ समुद्रका माछा आउँछन् खालि त्यसको अस्तित्व कहाँ हो कहाँ हो क्या होइन. त्यो कुराहरू छ नम्रता ती भनेको मात्रै क्या. अब त्यहाँ यस्तो थियो क्या घटना त्यो सायद यस्तो भएको हुनुपर्छ होइन. यीशु ख्रीष्टका चेलाहरू के भएका छन् कहाँ गएका छन् कहाँ छन् यीशुको ठाउँमा गएका छन् प्रभु स्वर्गको राज्यमा हामीभन्दा को ठुलो हुने भनेर होइन. त्योभन्दा अगाडि के अवश्य पनि त्यहाँ जानुको कारण के छ बाह्रजनाको बिचमा छलफल भएको छ भएको छ ए तँभन्दा ठुलो म भनेको छ एउटाले होइन. चाहे पत्रुसले भने पत्रुसले भनेको छ किन म ठुलो भनेको थियो होइन होइन ऊ चञ्चले थियो नि त. अनि सायद युन्नाले भनेको थियो ए म त यीशु ख्रीष्टको ढुकढुकेको काखीमा सुत्ने मान्छे हो म ठुलो हुन्छु नि. सायद उनले भन्यो युदा त झन् के भन्थ्यो पैसा कसको हातमा छ पैसा पैसा बोक्ने म यसरी त मलाई यहाँ पैसा बोक्न दिनुभएको छ भने स्वर्गमा को ठुलो हुन्छ म नि र जाउँ यसुको गाउँमा जाउँ. त्यसपछि यसो गाउँ गएको होइन क्या अवश्य पनि भएको होइन यसो गाउँ जान्छन् अनि यसोले भन्नुहुन्छ प्रभुको एकसाथ. अब यसोले यसो हेर्नुहुन्छ क्या वा कति देवेन्द्र देवेन्द्रले के छ प्रभुले मलाई हेर्नुभयो म ठुलो कि क्या खुसी भयो नि त होइन हेरेपछि त हो कि क्या अर्कोलाई हेरेँ त्यही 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 त्यसपछि एघारजनालाई हेरिसकेपछि बाह्रजनालाई हेर्ने बेला के होला एघारजना भएन अब त कति खुसी भयो होला एघारजना भएन भने मै हुन् त बाह्रजना त मै भएँ ठुलो वा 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 नाच्यो होला क्या उफ्रे होला त्यहाँ हो कि न भन्नु एघारजना सबैले हेर्नुभयो भएन अब बाह्रजनालाई हेर्ने बेला त खुसी भएन. त्यसपछि यसैले भन्नुहुन्छ होइन बच्चालाई पो उठाउनुहुन्छ होइन तिमीहरूको हृदय के हो नम्र नम्रताको भए किन नम्रताको बच्चाको उदाहरण थाहा छ ठुलो मान्छेको र सानो मान्छेको हृदय थाहा छ तपाईँहरूलाई कस्तो हुन्छ परिवर्तन. ठुलो मान्छे आज अलिकति भनाभन भयो झगडा भयो भनेपछि महिनाबित्छ वर्षबित्छ पाँच वर्षसम्म पनि यताबाट ए यो मान्छे आयो भने बाटो काटेर जान्छ कठोर क्या हृदय एकदमै कठोर मनै परिवर्तन. बच्चाहरू के हुन्छन् आउँछन् भाँडाकुटी कतिले खेल्नु भएको छ बुवा आमा कतिजना भन्नुभएको छ आमा भने हातै उठाएन नि फेरि बुवाले चाहिँ उठाउनु भयो साइडमा उठाएर त भइहाल्थ्यो नि पछि हुने त हो नि होइन के पर के गर्छन् थाहा छ टक्क होइन भाँडाकुडी बनाउँछ चक्लेटहरू राख्छन् चक्लेट त खा पाउनु माटोको डरलाई कागजमा बेडेर गोजीमा हाल्छ पैसा त टन्न गोजी फाट्ने गरेर राखेका हुन्छन् क्या के को पैसा थाहा छ पातको क्या पैसा कहाँ पाउनु त बच्चाहरू अनि जान्छ ए साउजी दिएन चक्लेट दिएन होइन त्यसपछि चक्लेट किन खान्छन् है पुरा साउजी अनि बुवा आमा पनि भन्छ त्यसपछि तिनीहरू के हुन्छ थाहा छ झगडा हुन्छ एकैचोटि ए लत्तेर पैसा लत्तेर चक्लेट भाँडाकुँडाहरू हुन्छ उतैहरू हुन्छ जान्छु म हाने गर्छन् दस पन्ध्र मिनट आधा घन्टा बित्यो भने ए अब नाम के हो राजु अलि आधा घन्टा अगाडि के गरेको थियो ए बिचार झगडा भएको थाहा छैन बिर्स्यो खेलौ न अब हामी झगडा नगर्ने है गर्दै पनि आउँछन् क्या कतिजना फेरि होइन नगर्ने अरे नम्रता भनेको एकैछिन तिनीहरू भए तापनि के भयो त्यो के भयो हो नम्रता भनेको त्यो हो क्या. हाम्रो जीवनमा विश्वासी जीवनमा झगडा हुँदैन भन्ने हो होइन नि हुन्छ भोलाभोल पनि हुन्छ तर हामीलाई यसोले सिकाउनु भएको कुरा के भने तिमीहरू नम्र हो त्यो कठोर हृदय होइन क्या तिमीहरूको बालकको जस्तो चाहिँ हृदय हो. यदि केही कुराहरू भए तापनि त्यसलाई के गर अरे बिर्सिदिइहाल त हामी बिर्सिन्छौँ. यसोले त्यही सिकाउन चाहनु भएको छ होइन बच्चाहरू जस्तो त्यो कुराहरू हुन आवश्यकता छ. त्यसैले कतिजना बच्चा हुन चाहनुहुन्छ होइन बच्चाहरू होइन त्यसपछि नम्रताको बारेमा होइन त्यो कुराहरू उहाँले सिकाउनुहुन्छ. त्यसैले हो त्यो कुराहरू हामीले असम्भव होला हामीले अब विश्वास गरिसकेपछि यीशु ख्रीष्टमा छौँ होइन उहाँले हामीलाई यो कुरा शिक्षा दिनुभएको छ भने अवश्य पनि हामी मण्डलीमा छौँ एकले अर्को मन नपर्दछ कुनै कुराहरू हुनसक्छ होइन मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ त त्यो कुराहरूलाई अवश्य पनि हामीले मिल्न आवश्यकता छ क्या त्यो कुरा भुलिदिन आवश्यकता छ. ए हिजो तैँले यस्तो गरेको थियो होइन हिजोको दिन होइन मल्टिपलमा के हुन्छ अरे थाहा छ जब मिटिङ हुन्छ नि अगुवाहरूको त्यहाँभित्र पुरा बोलाबोल हाना हान जस्तो पनि हुन्छ अरे पुरा टेबलमा होइन त्यस्तो हुन्छ अरे जब त्यसपछि निर्णय हुन्छ
त्यसपछि ठक्क अनि ढोकाबाट बाहिर आउँछन्, अङ्गालो हाल्दै आउँछन् क्या। त्यसपछि यो कसले गरे? हामीले गरे अरे क्या। अरू उसमा अरू मण्डलीमा के हुन थाल्छ? ए हामीले भनेको थिएन, उनीहरूले यस्तै गरे, उनीहरूले यस्तो गरौँ भने गरे, मेरो त मनै थिएन। लिडरसिपमा यस्तो हुन्छ होइन, त्यति के हुन थाल्छ? भित्र जे जस्तो भयो, अब बाहिर निस्के बस, अब यो कसले गर्यो? हामीले गर्यो, हाम्रो निर्णय हो। त्यो कुराहरू हुन्छ, हो त्यो कुराहरू हुन आवश्यक होइन, हुन्छ, तर पनि हामीले के गर्नुपर्छ? बिर्सि नम्र भएर मिल्न, किनभने त्यो सम्भव छ नि त होइन। यसले त स्केलको 36, स्केल 36, कतिको 36? 36 को 26 हो कि 26 को 36? ढुङ्गाको हृदय निकालेर होइन, मासुको हृदय दिनेछ। यसो ख्रिस्टलाई विश्वास गर्ने मानिसहरूलाई अवश्य पनि परमेश्वरले त्यो हृदय दिनुहुन्छ होइन। त्यो नम्रता हुन आवश्यकता छ होइन, नम्रताको शिक्षा उहाँले हामीलाई दिनुहुन्छ। त्यसपछि अझ 18:15-35 अठारै अध्यायमा त्यसपछि क्षमापनको बारेमा होइन, क्षमापन त्यही, यदि हामी नम्रता, यदि हामी नम्र छौँ भने अवश्य पनि उहाँ हामी क्षमा दिन सक्छौँ क्या अरूलाई होइन, क्षमा दिन सक्छौँ। अनि यो एउटा राम्रो यहाँ उदाहरण दिएको छ क्या, के को उदाहरण छ भन्दाखेरि 10,000 सुनका सिक्का र कति 100 सुनका सिक्का होइन, कि चाँदीका सिक्का, 10,000 सुनका सिक्का र 100 चाँदीको सिक्का। 10,000 सुनको सिक्कालाई हिसाब गर्दाखेरि उसले आफ्नो जीवनमा कहिले पनि तिर्न सक्दैन रे क्या, कहिले पनि। भनेपछि त्यति एउटा यस्तो ऋण लिएको छ होइन। यो घटना कतिलाई थाहा छ? कतिलाई थाहा छैन? कतिले मतीको पुस्तक पढेर सिद्ध्याउनु भयो? यो हमक मैले एउटा मतीको पुस्तक पढ्ने भनेको थिएँ होइन, कति सिद्ध्यो? त्यहाँ के छ थाहा छ? एकजना नोकर हुन्छ, उसले 10,000 सुनका सिक्का लिन्छ, अनि त्यसपछि त्यो सुनका सिक्का के गर्नको लागि जान, ल ल्याऊ त्यो मान्छेका छोराछोरी सबै ल्याऊ, त्यो ल्याइन्छ अनि त्यसले ऊ गर्छ, माफ माग्छ, हो सरकार होइन अथवा राजा मलाई क्षमा दिनुहोस्, म तपाईँको ऋण सबै चुक्ता गर्नेछु। त्यसपछि त्यो राजा के हुन्छ, दयाली भरिन्छ, क्षमा दिन्छ क्या, तिर्नै पर्दैन जा। त्यसपछि उसले क्षमा पाउँछ, खुसी भएर जान्छ, टक टक वा क्षमा पाएँ होइन। बाटोमा आउँदै गरे 100 सिक्का लिए मान्छेलाई झ्याप्पै कठालो भने आज त्यही होइन, झ्याप्पै कठालोमै समझ्छ, ए हे मेरो पैसा दिइहाल दिइहाल, सरकार म तिर्नेछु, हुँदैन जेलखानामा हालिदिन्छ। अब अरू मान्छे देख्छ 10,000 सुनका सिक्का क्षमा पाएको जाब त्यो होइन, कतिवटा 100 क्षमा दिन सक्दैन होइन, सुनका सिक्कै जस्तो लाग्छ, सुनो कि चाँदी हेरिहालौँ मेरो, सुनकै हो नि अनि चाँदीको किन भने? त्यो त म बारमा चाँदीको हुन्छु, मिल्दै मिल्दैन मुखमा, मिल्दै मिल्दैन होइन। 10,000 सुनका सिक्का, 100 सुनका सिक्का लिएको मान्छेलाई 100 सुनका सिक्का चाहिँ के गर्न सक्दा छ हिसाबमा उसले आफ्नो जीवनमा तिर्न सक्थ्यो क्या। त्यसपछि अनि यो कुराहरू थाहा पाउँछ राजाले, अनि आउँछ, हे मैले तँलाई 10,000 सुनका सिक्का दिएँ, तैँले क्षमा दिएँ भने तैँले के त्यसलाई दिनु पर्दैन, मैले जसरी तँलाई दिएँ, अनुग्रह दिएँ भनौँ न होइन, अनुग्रह देखाएँ, दया देखाएँ, तँले के देखाउनु पर्दैन थियो र? त्यसपछि उसलाई हालिन्छ। भनेको मतलब आज हाम्रो जीवनमा यस्तो हामी पापको ऋणी थियौँ क्या होइन, पापको ऋणी थियौँ कि हामी कहिले पनि कुनै पनि हाम्रो कुराहरूले हामीले यसो ख्रिस्टलाई त्यो कुराहरू तिर्न सक्दैनथ्यौँ क्या। कुनै पनि यस्तो कुराहरू थिएन कि हामी त्यो पापबाट छुटकारा पाउन सक्दैनथ्यौँ, तर यसो ख्रिस्टले के गरिदिनु भयो? तिरिदिनु भयो होइन, क्षमा दिनुभयो। चाँदीको हो, सुन र चाँदी हो, फेरि अनि सुन किन भने त त्यही भएर मैले बाइबल हेर्नुपर्छ भने कन्फ्युज भएको कुरा हेरिहाल्नुपर्छ, सुन र चाँदी होइन हो त नि, अनि कहाँ सुन कहाँ चाँदी छ, ठिक छ, कन्फ्युज भएको कुरा हेर्नुपर्छ है त। त्यसपछि 100 चाँदीका सिक्का के भयो अरे, भनेको मतलब के, सम्पूर्ण कुराहरू हामीले के गरेका छौँ यसो ख्रिस्टले हामीलाई क्षमा दिइसक्नु भएको छ भने अब हाम्रो विश्वासी जीवनमा भएका साना गल्तीहरूलाई हामी के दिन सक्दैन? भन्न खोजेको कुरो अवश्य पनि दिन सक्छ।
जाँदिओस् या सुनोस् जे भए पनि 10,000 र 100 हो त्यहाँ, त्योमा चाहिँ म कन्फ्युज छैन फेरि, बुझ्नुभयो होइन? अनि त्यसपछि त्यो कुराहरू हामी पाउँदछौँ होइन। त्यसपछि हामी क्षमा, यदि कसैले क्षमा भन्ने कुरा, पहिलो कुरा हामीले यदि कसैले क्षमा माग्छ भने क्षमा दिनुपर्छ, यदि क्षमा नमाग्यो भने पनि, क्षमा नमाग्दा पनि हामीले क्षमा दिनुपर्छ, कसैले गल्ती स्वीकार गर्दा पनि हामीले क्षमा दिनुपर्छ। यदि हामीले क्षमा नमाग्दै क्षमा दिएका छौँ भने उसले मागिरहनु पर्दैन कि। एकजना व्यक्ति क्षमा भन्ने कुरा यस्तो कुरा हो कि होइन, क्षमा गरिसकेपछि कहिले पनि त्यो मान्छेले त्यसको गल्तीलाई दोहोऱ्याउँदैन कि। एकजना त्यही क्षमापनको बारेमा पास्टरले वचन बोल्नु भएछ होइन, वचन बोल्दा बोल्दा अनि एकजना आमा धुरुधुर, ल म त अब मेरो बहिनीलाई म क्षमा दिन्छु, म त्योदेखि यति बोलेको छैन, यति भयो भनेर पास्टरको हृदय आएछ। हो साँच्चै क्षमा दिनु, ओ मैले क्षमा दिइसकेँ उसलाई, अबदेखि मेरो तर्फबाट क्षमा अरे होइन। त्यसो भए जाऊ उसको घरमा जाऊ, एक गिलास चिया खाएर आऊ भने, मैले उसको घरमा चिया खाएर जानुपर्छ, मैले क्षमा दिइसकेँ नि अरे क्या, फेरि क्षमा दिइसकेँ रे होइन। त्यसो भए क्षमा दिएपछि जाऊ एक गिलास चिया खाएर आऊ भन्दाखेरि, क्षमा दिइसकेँ मैले कि मैले चिया खानै जानुपर्छ अरे, त्यसको मतलब जानै चाहन्न क्या, क्षमा हो यो, क्षमा हो। हामी कति भावनामा त्यही गर्छौँ, मैले गर्छु, त्यसलाई चाहिँ क्षमा भन्ने होइन, क्षमा दिने मान्छेको वा जे पनि गर्नुहोस् होइन, अनि क्षमा क्षमा होइन के, क्षमा कसलाई भन्छ दाजु, मम्मीको बहिनी, मम्मीको बहिनी दिनुपर्छ, मम्मीको बहिनी दिनुपर्छ भने होइन, क्षमा के होइन। अनि त्यसपछि के छ, यदि कसैले गल्ती गर्छ भने त्यहाँ चरणहरू पनि परमेश्वरले राखिदिनु भएको छ होइन, चरणहरू होइन, त्यो चरणहरू पनि हामीले हेरिसकेका छौँ। पहिले के गर्ने, यदि कसैले गल्ती गर्छ भने त्यसलाई के गर्नुपर्छ, पहिलो प्रार्थना, पहिले त्यसको लागि प्रार्थना गर्नुपर्छ, त्यसपछि त्यसलाई गल्ती देखाउनु पर्छ होइन, त्यस कहाँ जानुपर्छ, एक दुईजनाले लानुपर्छ, त्यसपछि भएन पास होइन मण्डलीमा भन्नुपर्छ, त्यसपछि अनि त्यससँग सङ्गत गर्न आवश्यकता छैन, छोडिदिनुपर्छ। त्यो कुराहरू हामी हेर्न सक्छौँ। अब त्यसपछि क्षमापनको बारेमा भइसकेपछि अनि त्यसपछि डाइरेक्ट हामी अब धेरै कुराहरू छन्, अनि त्यसपछि सबै, अनि त्यसपछि महान आज्ञा उहाँले दिनुहुन्छ, महान आज्ञा कतिमा होइन, 22:34-40 महान आज्ञा, दुईवटा महान आज्ञा छन्, के छन्, दोस्रो पनि यही हो, यो सम्पूर्ण सारांशले 10 आज्ञालाई समेटिएको छ है, यो कुरा कहिले पनि नबिर्सिन्। पहिलो 4 परमेश्वरमा, त्यो 6 मानिसहरूमा होइन, तिमीले आफ्नो सारा प्राणले सारा समरशक्तिले होइन आफ्नो परमप्रभु परमेश्वरलाई प्रेम गर्नु भनेको मतलब, परमेश्वरलाई प्रेम गर्नेले कुनै मूर्तिहरू बनाउँदैन होइन, कुनै आकारहरू गर्दैन, त्यो कुराहरू छन् होइन। भने अब तिमीले आफ्नो छिमेकीलाई आफू जस्तै प्रेम गर्नु भन्नेले, आफ्नो छिमेकीलाई प्रेम गर्नेले उसको चोरी गर्छ, व्यभिचार गर्छ, अरूको लोभ गर्छ छिमेकीको, गर्दैन। यी 2 आज्ञाले 10 आज्ञालाई के गरेको छ, समेटिएको छ। अनि त्यसपछि जब 26 जब हामी जान्छौँ भने प्रभुभोजको सुरु उहाँले गर्नुहुन्छ, प्रभुभोज सुरु गर्नुहुन्छ 26, अनि त्यसपछि अनि प्रभुभोज सुरु गरिसकेपछि अनि त्यही 26 तलतिर उहाँ गेतसमनीमा जानुहुन्छ। अब उहाँको दिन नजिकै आउँदैछ होइन, अनि गेतसमनीमा जानुहुन्छ, गेतसमनीको बगैँचामा उहाँले प्रार्थना गर्नुहुन्छ। अस्ति भनेका थिएन सबैभन्दा कति पीडा उहाँलाई भयो त्यस ठाउँमा, अनि उहाँले प्रार्थना गर्नुहुन्छ, अनि त्यही 26 नै उहाँ के हुनुहुन्छ, पक्राउ पर्नुहुन्छ, के हुनुहुन्छ अरे, पक्राउ पर्नुहुन्छ। अनि पक्राउ परिसकेपछि त्यसपछि अनि प्रधान पुजारीको घरमा उहाँलाई लगिन्छ, अनि प्रधान पुजारीको घरमा लगेपछि त्यसपछि महासभाको सामुन्यमा लगिन्छ, महासभाको सामुन्यमा लगिन्छ 27, अनि त्यसपछि पिलातोस कहाँ पनि लगिन्छ, हेरोद कहाँ लगिन्छ, अनि त्यसपछि मानिसहरूका अघि पनि उभ्याइन्छ होइन, को बाह्र बा चाहियो होइन,
त्यसपछि अनि गलगताको यात्रा उहाँको सुरु हुन्छ. के बोकेर? काठ बोकेर कि क्रुस बोकेर? क्रुस बोकेर होइन, उहाँले गलगताको यात्रा सुरु गर्नुहुन्छ. अनि त्यसपछि उहाँ डाँडामा के हुनुहुन्छ? क्रुसीकरण हुनुहुन्छ. अनि क्रुसमा टाँगिनुहुन्छ. अनि त्यस ठाउँमा अनि उहाँले युहन्नाको पुस्तकमा गयो भने इट इज फिनिस छ त्यहाँ होइन. त्यसपछि उहाँले आफ्नो प्राण परमेश्वरको हातमा सुम्पनुहुन्छ. उहाँ मर्नुहुन्छ. सम्पूर्ण मानिस जातिको पाप उहाँले बोक्नुहुन्छ होइन. उहाँको रगतद्वारा सबै पर होइन. मन्दिरको पर्दा के हुन्छ? दुई फ्याक हुन्छ. अनि त्यसपछि उहाँको मृत्यु भइसकेपछि उहाँलाई गाडिन्छ. गाडिसकेपछि पुनरुत्थान हुन्छ 28 अध्यायमा. त्यसपछि अनि उहाँ गालिल डाँडामा जानुहुन्छ होइन. 500 जनाभन्दा बढी मानिसहरू त्यहाँ हुन्छन्. त्यसपछि उहाँले अन्तिम एउटा महान हस्तान्तरण दिएर जानुहुन्छ. भन्नुहुन्छ र जाओ, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ, मैले भनेका कुराहरू तिमीहरूले पालन गर्न सिकाऊ, हेर म युगको अन्तिमसम्म तिमीहरूको साथमा छु. ए मलाई नि याद रहेछ, अब तिमीहरूले पनि याद गर्नुपर्छ. ल 28 अध्याय ल होइन, ल 18 ल ती 11 जना चेलाहरू गालिलको त्यस डाँडामा गए जहाँ तिनीहरूले जाने आदेश दिनुभएको थियो. उहाँलाई देखेर दण्डवत गरेर 16 नै याद हुने रहेछ, तर पनि 17, 18, 19 र 20 पद याद गरेर आउनुहोस्. याद गर्ने लेखिहाल्छु. याद गर्ने मती 28:18-20 बुझ्नुभयो होइन. त्यसपछि यो कुराहरू अब उहाँले हामीलाई दिनुभएको छ. वा गर भन्नुभएको छ भने गर्नु परेन, अवश्य भन्नु परेन. अब यो काम उहाँले हामीलाई सुम्पनु भएको छ. अनि हामीलाई सुम्पेपछि अब यो काम के हो? तपाईँहरूको र मेरो हो. अनि काम अब उहाँ स्वर्ग जानुभयो अनि यो मतीको पुस्तक सिद्धियो भनेपछि अब क्लास पनि त सिद्धियो हो कि होइन? सिद्धियो नि त, फेरि सिद्धै होइन. प्रार्थना गर्न बाँकी छ. प्रभु धन्यवाद छ तपाईँ परमेश्वरले सहायता गर्नुभएको लागि. येशू प्रभुको नाममा.